संस्कृति कला पुरानो ज्ञान विभिन्न विज्ञान भएको यो भाषामा आज हाम्रो सिक्किम सरकारले प्रथम श्रेणीदेखि आठौँ श्रेणीसम्म मगर भाषाको पाठ्यक्रम तयार गरेर यसलाई धमाधम मगर भाषा पढाइँदैछ। यसरी नै नौ र दसौँ कक्षामा अब अर्को वर्षदेखि मगर भाषाको पनि फेरि त्यहाँ पाठ्यक्रम सुरु गरिने र एघार र बाह्र श्रेणीमा पनि मगर भाषालाई सुरु गर्ने हाम्रा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूले अटक गरिसक्नु भएको छ। सिक्किममा नयाँ सरकार आएपछि यहाँ मङ्गलका राजा सिन्धुपति सेनको 36 फिट अग्लो उहाँको मूर्ति तयार पार्ने अनि त्यो मङ्गलजोमको किल्लालाई पनि फेरि त्यसलाई पुनरुत्थान गर्ने, सिन्धुपति सेनको किल्लालाई फेरि पुनरुत्थान गरी त्यसलाई एउटा धरोहरको रूपमा रूप दिनको लागि हाम्रो सरकारले प्रेमसिंह तामाङज्यूले यसलाई पुनरुत्थान गर्नुभएको छ र पहिलाबाट यसको शिलान्यास भइसकेको छ र यो सिन्धुपति सेनको रिनीगाछा र गार्दनी भिरमा भएको किल्लाको पनि पुनरुत्थान हुँदैछ। 37 वटा स्कुलमा मगर भाषा पढाइँदैछ सिक्किममा र यसरी नै हाम्रा सिक्किमका मगरहरूले धेरै उन्नति गरेका छन्। विशिष्ट इतिहासकार श्री कैजर सिंह थापा र हाम्रो सिक्किममा आइएएस अफिसर हुन लागेकी श्री नम्रता थापा यस्ता ओहदामा पुगेका छन्। रश्मि प्रसाद आलेले सिक्किमको छोकेलको टाइममा एउटा उन्नत काम गरेर नेपाली भाषा मगर भाषाको उत्थान गरे र मगर जातिको नाम उच्च राखे, उहाँलाई पनि अहिले उहाँलाई सम्झिन चाहन्छु। यहाँ सिक्किममा रश्मि प्रसाद आले बाहेक धेरै एडभोकेटहरू धेरै ओहदामा माथिमाथि ओहदामा पुगेका मगरहरू छन्। श्री सन्तोष आलेको यहाँ याद गर्न चाहन्छु, उहाँले मगरको इतिहास लेखेर हाम्रो भारतको एउटा गौरव प्रदान गर्नुभएको छ मगरलाई र त्यसरी नै हाम्रो दिपारानी थापा सिक्किमकी दिपारानी थापा पनि एउटा सचिवको पदमा रहनुभएको छ र यसरी नै हाम्रा श्री असल थापाज्यू पनि हाम्रो सिक्किमको प्रिन्सिपल डाइरेक्टर यतिकतर्फबाट रिटायर भइसक्नु भएको छ र यहाँ तपाईँहरूलाई म भन्न चाहन्छु अखिल भारतीय मगर सङ्घका सभापतिलाई डाक्टर जीवन राणाले बाहिरको हिन्दी जगतले के भन्छ त भन्दाखेरि पश्चिम बङ्गालको के अलिपुरद्वार जिल्लाकै दलसिंहपाडामे जन्म 1964 जन्मे हुए श्री राणा हिन्दी नेपाली बङ्गला अङ्ग्रेजी तथा मगर भाषाओं लेखन कार्य करते हैं। साहित्य अकादमी के नेपाली परामर्श के मंडल के पूर्व सदस्य हैं। साहित्य अकादमी के अनुवाद पुरस्कार प्रापक है और दूसरे कई पुरस्कारों से सम्मानित हो चुके हैं। विभिन्न प्रांतीय और राष्ट्रीय साहित्यिक संस्कृति में उन संस्थाओं से सक्रिय रूप से जुड़े हुए हैं। वहाँले दर्जनों किताब छापेर नेपाली साहित्यलाई बङ्गला साहित्यलाई र विशेष हाम्रो मगर जातिको नाम उच्च राख्नुभएको छ। उहाँलाई म कोटि कोटि प्रणाम गर्दछु। आज मगर जातिले जहिले पनि अर्काको लागि लडेको छ। कुलवीर थापाले थर्ड क्विन अलेक्जेन्डर ओन गोर्खा राइफल्समा 1915 फर्स्ट वर्ल्ड वारमा भिक्टोरिया क्रस पाउनुभयो। करणवीर राणाले थर्ड क्विन अलेक्जेन्डर ओन गोर्खा राइफल्समा 1918 भिक्टोरिया क्रस पार्नुभयो। त्यसरी नै लालबहादुर थापाले सेकेन्ड वर्ल्ड वारमा 1943 यो भिक्टोरिया क्रस प्राप्त गर्नुभयो भने गजे घरेले फिफ्थ रोयल गोर्खा राइफल्सबाट 1943 सेकेन्ड वर्ल्ड वारमा चिन बर्माको बोर्डरमा यसरी उहाँले पराक्रम देखाएकोमा उहाँले पाउनु भएको थियो। नेत्रबहादुर थापा
गर्ने शेरबहादुर थापा उहाँले पनि द नाइन्थ गोर्खा राइफल्सको 1944 सालमा इटालीको युद्ध मैदानमा लड्दाखेरि उहाँको पराक्रमले 1944 सालमा उहाँलाई पनि सम्मान गरियो भिक्टोरिया क्रसद्वारा। यस्ता यस्ता पराक्रमी वीर मङ्गलहरूले हाम्रो देशको रक्षामा अहिले पनि उत्तिकै सहयोग गरिरहेका छन्। हामी यी मङ्गल जाति सँगसँगै 11 जात गोष्ठीहरू यही हाम्रो पुरानो पौराणिक यो जुन पूजा पद्धति छ यो पूजा पद्धतिहरू र हामीलाई सबैलाई 11 जनजातिलाई यो पश्चिम बङ्गाल सरकारले एसेम्ब्लीमा पास गरेर यो केन्द्र सरकारमा पठाएकोमा म बङ्गाल सरकारलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रा भारतको लडाईँमा परम वीर पाउने श्री धनसिंह थापा देहरादुनबाट पाउने जति पनि वीर गोर्खालीहरूले यसरी वीर चक्र विशिष्ट सेवा मेडल परमवीर चक्र यस्ता यस्ता पदहरू पाइसकेका छन् र यो मङ्गल जाति यो हिन्दूको हिमालयको जम्मू काश्मीरदेखि अरुणाचल प्रदेशमा र यो सेन्ट्रल हिमालय क्षेत्र पूर्वी हिमालय क्षेत्र भुटान अरुणाचलदेखि मिजोरामसम्म हाम्रा मङ्गल जातिहरू फैलिएर बसेका छन्। यी सबैले यसरी यो मङ्गल जातिमाथि यसको संरक्षण गरेर यसलाई भाषालाई संस्कृतिलाई कलालाई सम्बर्धन गरे भनेदेखि हाम्रो नेपाली भाषा संस्कृति एकदमै ठुलो भएर जानेछ बडो खाँदा बिगा भएर जानेछ फलफुल फल्नेछ। यसको लागि म तपाईँहरूलाई बहुत बहुत आभार प्रकट गर्दछु। हाम्रो मङ्गल जाति कहाँ छैनन् भारतको महाराष्ट्रदेखि लिएर झारखण्डमा बिहारमा नेपालमा लटरम्मै सिक्किममा सिक्किमको मगरजोङ चाहिँ यो हाम्रो भारतीय मङ्गलहरूको थाल हो। मङ्गलहरूको उत्पत्ति त्यो शताब्दी सालमा 7-8 शताब्दीदेखि यहाँ पश्चिम सिक्किम र पूर्व सिक्किममा राज गरिआएका ती सिन्धुपति महाराजका जति पनि उहाँका पूर्वजहरू र ती पछाडिका राजाहरूले गरेका थिए र पछिबाट मङ्गल जातिहरू कता कता पलायन भए भारतभरि छरिए र पनि अब हामीले धर्म जाति संस्कृति बचाउनुको लागि हामी एकजुट भएर सबै अगाडि बढ्नुपर्छ र हामी हाम्रो खस जातिमा पर्ने बुढा थोकी खुलाल बस्ने खड्का खत्री रोका रैका यी सबै चाहिँ यसलाई चाहिँ भन्छ ओखर र पाङ्रो दुवैसँग बराबरी बिहाबारी चल्ने माउली माइती हुने यस्तो खालको चलन उहिलेदेखि चलिआएको छ। यो चलनलाई पनि हामीले अगाडि बढाएर लानुपर्छ। त्यसले गर्दा हामी हाम्रो संस्कृति हाम्रो एकता हाम्रो सम्पूर्णता सबै अगाडि बढेर जानेछ। म यस पर्वमा महान गीतकार सङ्गीतकार श्री र स्वतन्त्रता सेनानी स्वर्गीय मास्टर मित्र सेन थापाको यहाँ स्तुति गर्न चाहन्छु जसले नेपाली सङ्गीतलाई एकदमै अगाडि बढाएर भजन कीर्तनहरू गराएर नेपाली सङ्गीतलाई एउटा ठुलो मूल खामो प्रदान गर्नुभयो। उहाँको लागि म आज उहाँलाई श्रद्धाञ्जली सहित उहाँको स्मरण गर्न चाहन्छु। त्यसरी नै धर्मराज थापाले नेपाली गीतहरूको सङ्कलनहरू निकालेर यसरी पहिलाको त्यो ग्रामोफोन रेकर्डहरू निकालेर बजाएर आज हाम्रो नेपाली जगतमा र हाम्रो जति पनि नेपाली भाषी जगतमा त्यो गीतहरू अहिले पनि हामी लोकगीतको रूपमा पाउँछौँ। यस्ता यस्ता महान सङ्गीतकार जो चाहिँ रामसिंह ठकुरी जसले हाम्रो राष्ट्रिय गानमा सङ्गीत दिए उनका गुरु श्री स्वतन्त्र सेनानी मास्टर मित्र सेन थापालाई म कोटि कोटि प्रणाम गर्न चाहन्छु। तपाईँहरूले मलाई यहाँ निम्तो दिनुभयो गर्ने र यो गर्नुपर्ने कुराहरू धेरै छ र यो कुनै दिन तपाईँहरूलाई म लिखित रूपमा कुनै पुस्तकको रूपमा तपाईँहरूलाई बताउन चाहन्छु। तर यद्यपि मङ्गलहरूको लागि मङ्गलको उत्थानको लागि भारतमा डाक्टर जीवन राणा हुनुहुन्छ भने
नेपालका इतिहासकार पनि एकजना जीवन राणा नै हुनुहुन्छ। उहाँले मंगरको इतिहास लेखेर आज मंगर जातिको उत्थानमा उहाँले ठूलो टेवा पुर्याउनु भएको छ। उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। यसरी नै हामी जहिले पनि भेला हौ, हामी जति पनि जाति गोष्ठी छौँ नेपालीका, हामी यसरी यसै मञ्चमा आएर एक मञ्चमा भएर एक स्वरमा भएर हाम्रो संस्कृति संस्कारलाई समृद्धि बनाएर एउटा बृहत् नेपाली जगतलाई एकदमै समृद्ध बनाउनमा हामी सबैले टेवा पुर्याएर अगाडि बढौँ भन्दै मेरो वक्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।